हेर्नुस् टीबीपी बाट पनि दुईटै प्रफिटेबल छ भनेको लाइफ भन्दा कम छ, एनपीबी बाट पनि दुईटै पोजिटिभ छ, एनपीबी प्रफिटेबल भयो, आईआरआर बाट पनि दुईटैको आईआरआर कस्ट अफ क्यापिटल भन्दा बढी छ, दुईटै प्रफिटेबल भनेको तीनवटै टुलले दुईटै प्रोजेक्ट दुईटै भेहिकल प्रफिटेबल छ भनेको छ। यस्तो बेलामा हामीले तीनवटै टुलबाटै डिसिजन दिनुपर्छ। यस्तो बेलामा तीनवटै टुलबाटै डिसिजन दिनुपर्छ। प्रोजेक्ट इन्डिपेन्डेन्ट हुन् भने के हुन्छ भनेर सोध्यो भने तीनवटै टुलबाट डिसिजन दिनुस्, एनपीबीलाई मात्रै नहेर्नुस्। यदि पेब्याक पिरियडले मानव एकछिनको लागि 11 आइदियो, 11.67 आइदियो। अब पेब्याक पिरियडबाट हेर्नुस् त, यसको लाइफ भन्दा 10 इयर्स भन्दा कम छ प्रफिटेबल, यसको त 10 इयर्स लाइफ भन्दा बढी भयो भने यो रिजेक्ट भयो। भनेपछि एनपीबीमा दुईटैले एक्सेप्ट गर्यो, आईआरआरमा दुईटैले एक्सेप्ट गर्यो भने यस्तो केसमा तपाईले अब पेब्याक पिरियडलाई तपाईले छोड्नुहुन्छ, यहाँ लेख्नुहुन्न। के भन्नुहुन्छ त, एनपीबी र आईआरआर मेथडबाट दुईटै प्रोजेक्ट इन्डिपेन्डेन्ट हुनु भने एक्सेप्टेबल छन् भनेर भन्नुहुन्छ। अब यस्तो केसमा अब कुनै एउटा टुलले रिजेक्ट गरिरहेछ भने एनपीबीले के गरेछ भनेर तपाईले हेर्नुपर्छ, किनभने एनपीबी भनेको सुपेरियर मेथड हो। आईआरआरले पनि रिजेक्ट गर्न सक्छ कहिलेकाहीँ, त्यस्तो बेलामा एनपीबीले एक्सेप्टेड भनेको छ भने एक्सेप्ट गर्ने हो, नत्र रिजेक्ट नै गर्ने हो। यो कुरा ख्याल गर्नु पर्यो। अब रिक्वायर्ड सीमा अरूले एक्सेप्ट गरेको एनपीबीले नगरेको केसमा चाहिँ कस्तो अरे, अरूले गरेको एनपीबीले नगरेको रिजेक्ट नै हो। एनपीबीले रिजेक्ट गर्छ भने रिजेक्ट नै गर्नुपर्छ। सर यसमा के हाम्रो के एनपीबी चाहिँ के हायर भयो के किन एक्सेप्टेड हुन्छ सर यो? हजुर, एनपीबी पोजिटिभ आएमा प्रफिटेबल हो, अनि इन्डिपेन्डेन्ट भनेको के त भन्दा सबै प्रफिटेबललाई एक्सेप्ट गर्ने भनेको। जस्तै यो तपाईँ जेटिङ मेसिनवाला भेहिकल किन्नुभयो भने नन जेटिङ किन्न पाइँदैन भन्ने छैन के। तपाईँले एउटा भेहिकल भएपछि हामीलाई पुग्यो भन्ने अवस्थामा हुनुहुन्न, प्रफिटेबल छ भने दुईटै किन्नुहुन्छ। होटल खोल्नुभयो, कफी सप खोल्नुहुन्न भन्ने छैन, प्रफिटेबल छ दुईटै खोल्नुहुन्छ, त्यसलाई भन्छ इन्डिपेन्डेन्ट। सर यो एनपीबी चाहिँ नेगेटिभ आएर अनि आईआरआर चाहिँ कस्ट अफ क्यापिटल भन्दा ग्रेटर भने कन्डिसन आउँछ कि नै? आउन सक्छ त्यस्तो। एनपीबीले एक्सेप्ट गरेको आईआरआरले रिजेक्ट गरेको अथवा आईआरआरले एक्सेप्ट गरेको एनपीबीले रिजेक्ट गरेको केस आउँछ। त्यसैले हामीले कन्फ्लिक्ट आएको भन्छौँ, पछाडि आउँछ त्यो। कन्फ्लिक्ट किन आउँछ भन्ने कुरा पनि हिजो मैले बताएको थिएँ। क्रस ओभर रेट के छ त्यसमा डिपेन्ड हुन्छ, प्रोजेक्टको लाइफ साइकल के छ त्यसमा डिपेन्ड हुन्छ। त्यसरी चाहिँ नि कन्फ्लिक्ट आउँछ। ती कारणहरू पनि सोध्छ तपाईँलाई थ्योरीमा, पछि आउँछ त्यो क्वेसन राख्दिनु। अब यति बुझ्नु पर्यो, यी सबै टुलहरू मध्ये एनपीबी नै सुपेरियर मेथड हो। एनपीबी नै सेयर होल्डरको वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभसँग कन्सिस्टेन्ट हुने मेथड हो। एनपीबीले दिएको डिसिजन कहिले पनि मिस्टेक हुँदैन। एनपीबीले एब्सोल्युट टर्ममा तपाईँले लगानी गर्नु भने ठ्याक्कै कति रुपियाँ भ्यालु इन्क्रिज गर्छ भनेर देखाउँछ, आईआरआरले पर्सेन्टेज टर्ममा देखाउने हो। अनि एनपीबीले सबै फ्युचर क्यास फ्लोहरू, यो क्वेसनमा क्यास फ्लो कति आउँछ, 25 लाख आउँछ, यसमा 18 लाख आउँछ, यिनीहरूलाई कस्ट अफ क्यापिटलमा रिइन्भेस्टमेन्ट गर्नुपर्छ भन्छ एजम्सन यसको एनपीबीको त्यो हो। आईआरआरले के भन्छ, आईआरआरमै रिइन्भेस्टमेन्ट गर्नुपर्छ भन्छ, तर मल्टिपल आईआरआर हुने चान्सेस हुन्छ। त्यही भएर आईआरआरको एजम्सन नै गलत हुने हुँदा एनपीबी सुपेरियर मेथड हो। सर यो इन्डिपेन्डेन्ट र म्युचुअली एक्सक्लुसिभ कि यो खास चाहिँ कस्तो हो? इन्डिपेन्डेन्ट भनेको तपाईँसँग कुनै पनि बजेटको कन्स्टेन्ट छैन। तपाईँ जस्तो कार किन्न खोज्नुभयो, मोटरसाइकल पनि किन्न खोज्नुभयो। अब हामीले सामान्य रूपमा मोटरसाइकल किन्यो भने कार किनिन्न, कार किन्यो भने मोटरसाइकल किनिन्न नि घरमा प्रयोगको लागि। त्यस्तो नभएर तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ, कार पनि किन्नुहुन्छ, कारमा फाइदा छ हेर्नुहुन्छ, एनसिओ कति हो, कति लाग्छ, अनि भाडामा दिने हो भने त्यसले कति क्यास फ्लो जेनेरेट गर्छ, त्यो अनुसार कारमा फाइदा देख्नुभयो, कार पनि किन्नुहुन्छ। अनि बाइकमा फाइदा देख्नु बाइक पनि किन्नुहुन्छ भने त इन्डिपेन्डेन्ट भएको। एउटा प्रोजेक्ट सिलेक्ट गर्नको कारण अर्कोसँग सम्बन्ध छैन, अर्को डिपेन्ड छैन भने त्यसलाई इन्डिपेन्डेन्ट भनियो कि। जस्तो यो प्रोजेक्ट ए थियो जेटिङ मेसिनसँगको, अर्को नन जेटिङ थियो भने यो प्रफिटेबल छ भने यसलाई पनि एक्सेप्ट गर्नुहोस्, यो प्रफिटेबल छ भने यसलाई पनि एक्सेप्ट गर्नुहोस्। यसलाई एक्सेप्ट गर्दैमा यो रिजेक्ट गर्नै पर्छ, एउटा सिलेक्ट भनेको अरू सबै रिजेक्ट हो भन्ने केस होइन भने त्यसलाई हामीले इन्डिपेन्डेन्ट भन्छौँ।
एउटा सेलेक्ट गर्ने बित्तिकै अर्को स्वत रिजेक्ट। तपाईँले होटल खोल्नुभयो भने कफी सप खोल्नुहुन्न, फेन्सी पसल खोल्नुहुन्न, फेन्सी पसल खोल्नुभयो भने फेरि ती होटल कफी सपहरू खोल्नुहुन्न भने त्यसलाई हामीले म्युचुअली एक्सक्लुसिभ भन्छौँ। कार किन्नु भने बाइक किन्नुहुन्न, बाइक किन्नु भने कार किन्नुहुन्न, एउटा भए पुग्छ भने त्यसलाई हामीले म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भन्छौँ। भनेको बेस्ट वान सिलेक्ट गर्ने मेथड भनेको, बेस्ट वान सिलेक्ट गर्ने कन्डिसन भनेको म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो। प्रफिटेबल, सबै प्रफिटेबल सिलेक्ट गर्ने भनेको इन्डिपेन्डेन्ट हो। अब सीमा if the vehicles are mutually exclusive, अब यही भनिहाल्यो सीमा, if the vehicles are mutually exclusive, which vehicles should be purchased भने। अब यिनी भेहिकलहरू ए र बी म्युचुअली एक्सक्लुसिभ हो भने कुन किन्ने भने फेरि कुन किन्नेलाई भन्नुहोस् त। म्युचुअली एक्सक्लुसिभ भनेको के हो? बेस्ट वान सिलेक्ट गर्ने प्रोजेक्ट ए। प्रोजेक्ट ए। किनभने अब डिसिजन कुनबाट दिने भन्दाखेरि तीनटैबाट दिन सकिन्छ यहाँ पनि। किनभने प्रफिटेबल त दुईटै थिए हामीले हेरिसकेका हौ, तर यो बी भन्दा ए नै बढी प्रफिटेबल छ। किनभने यहाँ कति 6 पोइन्ट थियो, 6.67 यसको पेब्याक पिरियड अनि यसको 6 कम भएको राम्रो हो, यही राम्रो छ। एनपीबी हेर्नुहुन्छ यसले 78,180 भ्यालु इन्क्रिज गर्छ भनेको छ, यसले 17 लाख समथिङ भ्यालु इन्क्रिज गर्छ, यही बेटर छ। आईआरआर भन्दा कस्ट अफ क्यापिटल भन्दा आईआरआर दुईटैका बढी भए पनि यसको रिटर्न भन्दा यसको रिटर्न बढी छ, त्यही भएर यही नै बेस्ट छ। भनेपछि if projects are mutually exclusive, if projects are mutually exclusive, project A should be selected, अथवा vehicle A should be selected because payback period of project A is less than project B. NPV of project A, तीनटैबाट दिउँ है त्यसमा। NPV of project A is greater than project B, and IRR of project A is greater than project B. If projects are mutually exclusive, project A should be selected because payback period of project A is less than project B. NPV of project A is greater than project B, and IR दुईटा ल्याङ्ग्वेज लेख्न सकिन्थ्यो। NPV and IRR of project A are greater than project B भनेर लेख्न सकियो। अब यसमा अझै मिलाउन पनि सक्नुहुन्छ भने यहाँ हामीले माथि देखिसकेका छौँ प्रफिटेबल छ भन्ने कुरा त। अब प्रोजेक्ट ए को पेब्याक पिरियड सानो छ र लाइफ भन्दा पनि सानो छ भन्नु, अनि प्रोजेक्ट ए को एनपीबी ठुलो छ र पोजिटिभ पनि छ, अनि प्रोजेक्ट ए को आईआरआर कस्ट अफ क्यापिटल भन्दा सानो पनि छ, फेरि प्रोजेक्ट बी भन्दा ठुलो पनि छ, प्रोजेक्ट बी को भन्दा पनि ठुलो छ भने दुईतिर कम्पेयर गर्न पनि सकिन्छ हामीले। ल यो थियो तपाईको प्रब्लम 1। अब प्रब्लम 2, प्रब्लम 3 तिर जानु हामी। अब म्युचुअल एक्सक्लुसिभ र इन्डिपेन्डेन्ट भन्नुमा अब डिसिजन दिन सक्नुहुन्छ हैन सर? त्यो नमेट्ने एकछिन। म्युचुअल एक्सक्लुसिभ र इन्डिपेन्डेन्ट भन्दा तपाईले डिसिजन दिन अब जान्न पर्यो। Required 3 मा Lumini Transportation Private Limited is considering 2 round of micro bus service from Butwal to Pokhara। यो Lumini Transportation Company ले बुटवलबाट पोखरा माइक्रो बस सञ्चालन गर्न खोजिरहेको छ अरे। A micro bus costs 20 lakh and it will ply
फ्लाई हो कि फ्लाई हो इट विल फ्लाई डेली फर 5 years टु कम यो भनेको 5 वर्षसम्म चल्छ अरे एनुअल क्याश नेट क्याश इनफ्लो फर 5 years विल बी एज फलोज 5 वर्षको नेट क्याश फ्लो यस्तो छ अरे माइक्रोबस किन्दाखेरि तपाईँको 20 लाख लाग्छ भन्यो यो एनसिओ भयो अनि यो एप्लाई भनेको कि सप्लाई भनेको के हो यो जे भए पनि अप्लाईकै मिनिङ पनि होला मलाई थाहा भएन है यो 5 years 5 वर्षसम्म यसको लाइफ छ 5 वर्षसम्मको यसको क्याश फ्लो यस्तो छ अरे क्याश फ्लो इयर 1 मा 8 लाख यसले 8 लाख इनफ्लो दिन्छ इयर 2 मा 7 लाख इयर 3 मा 650 इयर 4 मा 6 लाख इयर 5 मा 8 लाख अनि ए मा सोध्यो व्हाट इज द प्रोजेक्ट पेब्याक पिरियड अघि हामीले गरे क्वेशनमा इवन क्याश फ्लो थियो हामीले पेब्याक पिरियड निकालेका थियौं अब यो क्वेशनमा एनसिओ इज इक्वल टु कस्ट अफ माइक्रोबस एनसिओ अथवा नेट क्याश आउटले इज इक्वल टु रुपीज कति भन्यो 20 लाख सर 3 हो कि 4 हो 3 आइछ 20 लाख अनि लाइफ अफ द प्रोजेक्ट यान इज इक्वल टु 5 years अनि तपाईको क्याश फ्लो भनेर यसरी हो इयर CF80 क्याश फ्लो इयर 1 मा 8 लाख इयर 2 मा 7 लाख इयर 3 मा 6,50,000 इयर 4 मा 6 लाख अनि 8 लाख 6 लाख अनि इयर 5 मा 8 लाख यसरी तपाईलाई क्याश फ्लो दियो रिक्वायर्ड ए मा सोध्यो पेब्याक पिरियड बीबीपी छ अनि रिक्वायर्ड बी मा should the Lumbini Transportation Private Limited run microbus service from Butol to Pokhara if maximum cost recovery period is 4 years भनेको छ भनेको स्ट्यान्डर्ड पेब्याक पिरियड 4 year हो भने यो प्रोजेक्ट एक्सेप्ट गर्ने कि नगर्ने बस तपाईले सञ्चालन गर्ने कि नगर्ने भनेको छ अब हामीले पेब्याक पिरियड निकालेर हेरौं यसमा रिक्वायर्ड ए मा तपाईको पेब्याक पिरियड मात्रै सोध्या हो बी मा गएर बल्दा डिसिजन सोध्या छ यसको अब यदि 4 years स्ट्यान्डर्ड पिरियड भन्यो बी मा 4 year स्ट्यान्डर्ड भन्ने बित्तिकै तपाईको पेब्याक पिरियड यहाँ 4 year भन्दा कम आयो भने यस बस शुड बी अपरेटेड भन्नु पर्यो होइन भने रिजेक्ट गर्नु पर्यो अब पेब्याक पिरियड निकाल्नु पर्यो क्याल्कुलेसन अफ पेब्याक पिरियड पीबीपी त्यसको लागि टेबुलेसन एप्रोचमा जानु पर्यो हाम्रो क्याश फ्लो के छ अहिले अनइभन छ इभन भएको बेलामा हामीले सिधै एनसिओ पनि एनुअल क्याश फ्लो गरिएको थियो अब अनइभन हुँदाखेरि हामी टेबुलेसन मेथड जानु पर्यो इयर 0 1 2 3 4 5 सम्म छ CF80 0 इयरमा कति हो तपाईले लगानी गर्ने 20 लाख 20 लाख नेगेटिभ अनि कम्युलेटिभ CF80 पहिला यिनी इयरका क्याश फ्लो लेख्दिनु 0 इयरमा तपाईको 20 फ्लो आउटफ्लो हुने हो नेगेटिभमा लेख्ने मैले ब्र्याकेटमा 1 मा इनफ्लो 8 लाख 2 मा इनफ्लो 7 लाख 3 मा इनफ्लो 6,50,000 4 मा पनि इनफ्लो 6 लाख 5 मा पनि इनफ्लो 8 लाख ल हेर्नुस् क्युमुलेटिभ भनेको यसलाई क्युमुलेटिभ गर्दै जानुस् क्युमुलेटिभ गर्न जान्नुभएको छ 20 लाख नेगेटिभ छ भने 20 लाख नेगेटिभ नै भयो यसमा यो जोड्ने हो अनि यता लेख्ने हो कति हुन्छ क्युमुलेटिभ भनेको एड गर्ने 20 लाख माइनसमा 8 लाख प्लस एड गर्दा 12 लाख माइनस भयो अब यसमा यो एड गर्नुस् यता लेख्नुस् 12 लाख माइनसमा 7 लाख प्लसलाई एड गर्दा 5 लाख माइनस भयो अब यसमा यो एड गर्नुस् यता लेख्नुस् 5 लाख माइनसमा 650 पोजिटिभ वाला एड गर्दा 150 पोजिटिभ आयो अब यसरी तपाईलाई एउटा पोजिटिभ फिगर आइसकेपछि अब क्युमुलेटिभ गरिराख्नु पर्दैन एउटा पोजिटिभ फिगर आइसकेपछि अब क्युमुलेटिभ गरिराख्नु पर्दैन गर्नुहुन्छ भने
150 पोजिटिभमा 6 लाख गर्दा यहाँ 750 भयो, यता चाहिँ नि 81550 भयो। यसरी हामीले कम्युनिटिभ गरियो। एउटा पोजिटिभ फिगर आइसकेपछि फेरि हामीले कम्युनिटिभ गरिराख्न आवश्यक छैन, किनभने पेब्याक पिरियडले आफ्नो पेब्याक पिरियड पछिको क्यास फ्लोलाई इग्नोर गर्छ। अब हेर्नुहोस् है, पेब्याक पिरियडको फर्मुला मैले भनेको छु, पेब्याक पिरियड इज इक्वल टु मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर्ड। स्लाइडको फर्मुलालाई हल्का चेन्ज गर्नु होला, अमाउन्ट टु बी रिकभर्ड अपन नेक्स्ट इयर क्याश फ्लो। यो बनाउन सजिलो हुन्छ। मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर्ड अपन नेक्स्ट इयर क्याश फ्लो। अब पेब्याक पिरियड निकाल्दा जहिले पनि के गर्नु भन्दाखेरि सबभन्दा तल्लो नेगेटिभमा स्टार लाउनु। यसरी कम्युनिटिभ गर्दै आउनुहुन्छ नि, सबभन्दा तल्लो नेगेटिभमा स्टार लाउनु, त्यसैको इयरलाई पनि स्टार लाउनु, त्यसपछि अर्को इयरको क्याश फ्लोलाई पनि स्टार लाउनु। यो तीनवटा चाहिन्छ। अब मैले पहिला यो फर्मुलामा राखेर देखाएँ, अनि बल्ल मैले यसलाई फेरि व्यावहारिक रूपमा बताउँछु। मिनिमम इयर भनेको यहाँ हेर्नुहोस् है, तपाईँको 20 लाख लगानी हो, 8 लाख उठ्यो, कति बाँकी रह्यो? 12 लाख। पेब्याक पिरियड हो त लगानी उठ्न लाग्ने समय हो नि त। 20 लाख लगानी थियो, 8 लाख उठ्यो, 12 लाख बाँकी, फेरि 7 लाख उठ्यो, 5 लाख बाँकी, फेरि 650 उठ्यो, पुरै असुल भयो। पुरै असुल भएर पनि बच्यो भनेपछि कम्तीमा मिनिमम इयर भनेको के रहेछ? सबभन्दा तल्लो नेगेटिभको इयर भनेको मिनिमम इयर हो। सबभन्दा तल्लो नेगेटिभको इयर मैले अघि स्टार लगाउन लगाएँ, त्यो भनेको मिनिमम इयर प्लस यहाँ पुग्यो अमाउन्ट टु बी रिकभर्ड भनेको 20 लाख उठ्यो, 20 लाख लगानी हो, 8 लाख उठ्यो, 12 लाख बाँकी, 12 लाखमा 7 लाख आयो, फेरि 5 लाख बाँकी। यहाँ पुग्दा त तपाईँ पोजिटिभ भइसकेका छन्। यो इयर 2 मा रिकभर हुन बाँकी कति हो? 20 लाख उठ्नलाई यहाँ कति बाँकी भएको थियो? 5 लाख थियो। मिनिमम इयरमा भएको एमाउन्ट नै अमाउन्ट टु बी रिकभर। अमाउन्ट टु बी रिकभर भनेको सबभन्दा तल्लो नेगेटिभमा भएको एमाउन्टलाई हामीले अमाउन्ट टु बी रिकभर भन्छौँ। त्यही भएर यसलाई मैले स्टार लाउनु छ। अनि नेक्स्ट इयर क्याश फ्लो भनेको अब यो 5 लाख उठ्न बाँकी छ, कुन इयरको क्याश फ्लोबाट उठ्ने हो? यो अर्को वर्षको क्याश फ्लोबाट यो 5 लाख रुपियाँ उठ्नु बाँकी छ हाम्रो 20 लाखको लागि। अनि यो अर्को वर्षको 6,50,000 भनेको हेर्नुहोस् है, 2 वर्षमा लगभग तपाईँको पेब्याक पिरियड आउन लागेको, तर 5 लाख पुग्यो होइन। 5 लाख यो 650 बाट आउने हो, त्यही भएर 5/650 गर्दा रेसियो निकालेको के। यो 6,50,000 मध्ये 5 लाख उठ्न बाँकी छ, 5 लाख बाई 6,50,000 गरेर हामीले यसरी नेक्स्ट इयर क्याश फ्लो विभाग गर्छौँ। इक्वल टु 2 पोइन्ट कति आउँछ? 769 भने 77 इयर्स। 2.77 इयर्स। यसको अर्थ के हुन्छ भने यो बसमा लगानी गरियो भने, बुटोल पोखरा यो बसमा लगानी गरियो भने आज 20 लाख खर्च हुने हो। यसले पहिलो वर्ष 8 लाख दिइरहेछ, दोस्रो वर्ष 7, 8, 7, 15 भयो। यो 20 लाख कहिले उठ्छ भन्दा 8, 7, 15 2 वर्षमा अलि उठेर 3 वर्षमा उठेर पनि बच्यो भनेको 2 पोइन्ट समथिङ छ भने त यही जोडेर हामीले थाहा पाउँछौँ नि। त्यसैले हामीले फर्मुलामा राखेर मात्रै हो। ल यो पेब्याक पिरियड भयो। अब रिक्वायर्ड बीले सोधेको छ, अब फर्मुला लाउँदा सम्झनेलाई के गर्नु भने सबभन्दा तल्लो नेगेटिभको इयर भनेको मिनिमम इयर, त्यही नेगेटिभ एमाउन्ट भनेको एमाउन्ट टु बी रिकभर्ड, अनि अर्को इयर क्याश फ्लो नेक्स्ट इयर क्याश फ्लो। यसरी स्टार लाउनु भयो, कहिले मिस्टेक गर्नु। ल अब बीमा भन्यो should the Lumini Transportation Private Limited run the micro service from Butwal to Pokhara if its maximum cost recovery period, payback period भनेकै cost recovery period, payback period भनेकै cost recovery period हो। कहिले रिकभर हुँदो रहेछ हाम्रो पेब्याक, हाम्रो लगानी इन्भेस्टमेन्ट 2.77 इयरमा रिकभर हुँदो रहेछ। तर यसले सेट गरेको स्ट्यान्डर्ड सेट गरेको के रहेछ भन्दाखेरि मिनिमम पेब्याक पिरियड भनेको 4 इयर भनेर सेट गरेर चाहिँ स्ट्यान्डर्ड पेब्याक पिरियड।
भनेपछि स्ट्यान्डर्ड भन्दा यो अझै कम छ। मिनिमम कस्ट रिकभरी पिरियड 4 इयर्सको अर्थ के हुन्छ भने यो प्रोजेक्टमा लगानी गर्दा यदि 4 इयर्ससम्ममा हाम्रो लगानी फिर्ता हुन्छ भने हामीले यस्तो यो प्रोजेक्टमा लगानी गर्छौँ भनेको। तर 4 इयर भन्दा बढीमा 5 इयर्स आइदियो, पेब्याक पिरियड 5 इयर्स आइदियो भने रिजेक्ट। कति आछ त 2.77 हामीले स्ट्यान्डर्डमा यस Lumbini Transportation should operate the bus from Butowal to Pokhara. Question के भाषामा ल्याइदिनुस्। Pokhara because its payback period is less than केसँग कम्पेयर गर्ने लाइफसँग कि स्ट्यान्डर्डसँग? दुईटैसँग। लाइफ कति हेर्नुस् त? लाइफ 5 इयर्स हो। 5 इयर्स भन्दा पनि कम छ। स्ट्यान्डर्ड पेब्याक पिरियड क्वेशनले 4 भनेको छ, 4 भन्दा पनि कम छ। लेस देन इट्स लाइफ एन्ड स्ट्यान्डर्ड पेब्याक पिरियड। यसको लाइफ भन्दा पनि कम छ र सँगसँगै स्ट्यान्डर्ड पेब्याक पिरियड। स्ट्यान्डर्ड पेब्याक पिरियड जहिले पनि लाइफ भन्दा कम नै दिन्छ। त्यही भएर लाइफतिर तपाईँ नजाँदा पनि हुन्छ। किनभने 5 वर्ष लाइफ छ अनि स्ट्यान्डर्ड पेब्याक पिरियड 6 इयर भन्ने क्वेसन हुँदैन। लाइफ भन्दा केही कम नै स्ट्यान्डर्ड पेब्याक पिरियड राखेको हुन्छ भनेपछि तपाईले त्यस्तो केसमा तपाईले स्ट्यान्डर्ड पेब्याक पिरियडसँग मात्रै कम्पेयर गर्दा पनि पुग्छ, लाइफतिर जानु पर्दैन। ल यो भयो रिक्वायरमेन्ट। हजुर स्ट्यान्डर्डलाई चाहिँ स्ट्यान्डर्ड भन्दा चाहिँ बढी भयो तर लाइफ भन्दा चाहिँ कम भयो भने के गरिन्छ नि? रिजेक्ट। प्रोजेक्ट त एक्सेप्टेबल हो, प्रफिटेबल हो, तर कम्पनीले सेट गरेको स्ट्यान्डर्ड मानम 2 रहेछ भने यो रिजेक्ट हुन्छ। कम्पनीले सेट गरेको स्ट्यान्डर्ड 2 रहेछ भने भनेको यो कम्पनीको डिसिजन गर्ने क्राइटेरिया के भयो त भन्दा लाइफ भन्दा कम आएर मात्रै भएन, 2 वर्षमा लगानी फिर्ता हुनुपर्छ भनेर हामीले स्ट्यान्डर्ड राखेको छ भने त यो कति आयो 2.7 छ, रिजेक्ट गर्नु पर्यो। उसको आफ्नो पोलिसी हो नि त। उसको पोलिसी अनुसार हामीले डिसिजन दिनु पर्यो। ल अब सीमा द रिक्वायर्ड रेट अफ रिटर्न अफ द प्रोजेक्ट इज 10%, व्हाट इज द एनपीवी आर? अनि फेरि त्यसैको अनुसार डिसिजन पनि डी मा बेस्ड अन योर क्याल्कुलेसन इन सी भनेको सी मा तपाईले जुन एनपीवी निकाल्नुहुन्छ त्यो अनुसार एक्सेप्ट गर्ने कि नगर्ने भनेको बस रन गर्ने कि नगर्ने भनेको छ। अब हेर्नुस् यतातिर लेखेँ मैले रिक्वायर्ड सी मा भन्यो इफ required rate of return k is equal to 10% भन्नु हैन, k is equal to 10%, what is the NPV? net present value NPV is equal to what? अनि डी मा गएर डिसिजन छ। त्यहाँ छ डिसिजन तपाईको के हुन्छ त भन्दा एनपीवी पोजिटिभ आएमा बस रन गर्नुपर्छ, होइन भने रन गर्नु हुँदैन भन्ने हो। अब लेख्नुस् क्याल्कुलेसन अफ एनपीवी। ल इयर सी अफ 80 भनेको क्याश फ्लो फ्याक्टर एट द रेट 10% अनि पीवी 10% दिएको छ, त्यही भएर फ्याक्टर एट द रेट 10%। इयरमा 1 2 3 4 5 क्याश फ्लो इयर 1 मा कति आउने हो 8 लाख। अनइभन छ त्यही भएर तपाई टेबुलेसन मेथड जानु पर्यो। अघि इभन थियो हामीले फर्मुलाबाट गरेका थियौ। CF80 इन्टु PV IFA के पर्सेन्ट इयर माइनस NCO गरेर हामीले अघि इभन हुँदाखेरि अघिल्लो रिक्वायर्डमा त्यसरी एनपीवी निकालेका थियौँ भने अहिले क्याश फ्लो फरक छ प्रत्येक वर्ष। यसलाई भनेको अनइभन क्याश फ्लो भन्छौँ। अनइभन क्याश फ्लोको बेलामा तपाई यसरी टेबुलेसन गर्नु पर्यो। 0 इयर देखि राखेर गर्न पनि मिल्छ होला हैन? 0 इयर राख्नु भयो भने डाइरेक्ट एनपीवी आउँछ।
यसरी गरौँ जहिले पनि पहिला पिबी निकाल्ने अनि लेस एनसिओ गरेर तपाईलाई पछि गएर थर्ड सेमेस्टरतिर एकाउन्टतिर पनि सजिलो पर्छ त्यसले ल अब हेर्नुस् इयर 1 8 लाख इयर 2 7 लाख इयर 3 मा 6,50,000 इयर 4 मा 6 लाख इयर 5 मा 8 लाख ल फ्याक्टर 0.9091 0.8264 0.7513 अनि 0.6209 हो 64 होला 6480 6830 6830 उम्, 0.6209 कि बढी भयो हेर्नु त चेक गर्नु फ्याक्टर एकचोटि 9091 8264 7513 6830 अनि त्यही नै हो सर ल गुणन गरिदिनुस् यो 8 लाख इन्टु यो कति हुन्छ तपाईलाई एक्जाममा टाइम छैन टाइम सकिया छ भने सिधै के गर्न सक्नुहुन्छ यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो गरेर डाइरेक्ट हाल्नु यहाँ नदेखाउनुस् टाइम लिमिट छ भने टाइम हुँदासम्म देखाउनुस् फेरि टिपिबी टोटल प्रेजेन्ट भ्यालु टिपिबी total present value TPV equal to यहाँ कति आउँछ ल भन्नु त एउटा एउटा आइटम सेभेन टू 7280 सर कहाँ जानुभएछ 727280 फर्स्ट मा 5754 5754 578480 8480 488 488 345 345 4098 4098 एउटाले एड गर्दै गर्नु है 00 4098 4098 00 00 4967 4967 20 20 टोटल गरिदिनुस् टोटल प्रेजेन्ट भ्यालु आउने भयो 2700625 2700625 भनेको 27,625 रुपैयाँ टोटल प्रेजेन्ट भ्यालु हुँदो रहेछ यो प्रोजेक्टमा लगानी गर्नुभयो भने इन्फ्लोको आजको मूल्य भनेको प्रेजेन्ट भ्यालु भनेको आजको मूल्य यो प्रोजेक्टमा 20 लाख तपाईले खर्च गर्ने हो कति आउँछ त भन्दा आजको मूल्यमा ल्याउनु छ यिनीलाई सबलाई हामीले प्रेजेन्ट भ्यालुमा डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमा ल्यायो 27 लाख आउँदो रहेछ लेस एनसिओ गरिदिनुस् एनसिओ अघि नै मैले इभन क्याश फ्लोमा पनि फर्मुला त्यही लेखाएको थिएँ एनपीबी इक्वल टु टोटल प्रेजेन्ट भ्यालु माइनस एनसिओ भनेर लेखाएको थिएँ अनि त्यहाँ चाहिँ क्याश फ्लो इभन भएको भएर क्याश फ्लो इन्टु पीबी आइएफएक्टिभ पर्सेन्ट इयर गरेर एकैचोटिमा हामीले प्रेजेन्ट भ्यालु निकाल्न सकिएको थियो भने यहाँ अब स्टेप बाई स्टेप यसरी टेबलमा देखाउनु पर्यो लेस एनसिओ भनेको तपाईँको 20 लाख एनपीबी कति आयो त इक्वल टु रुपिज 7,625 7,625 तपाईँको एनपीबी छ एक्सेप्ट गर्ने कि नगर्ने भने फेरि रिक्वायर्डमा बिकज एनपीबी इज पोजिटिभ यहाँ कुनै म्युचुअल एक्सक्लुसिभ इन्डिपेन्डेन्ट केही भनेको छैन यो प्रोजेक्टमा लगानी गर्ने कि नगर्ने भनेको छ एनपीबी पोजिटिभ भने हुनु भनेको वर्दिनेस हो 7 लाखले भ्यालु इन्क्रिज हुन्छ भनिरहेछ क्वेसनले भने एनपीबी इज पोजिटिभ बस सुड बी रन बस रन गर्ने कि नगर्ने भनेको छ क्वेसनले एकदम सर्टमा लेख्न मन लाग्यो भने एनपीबी पोजिटिभ भएकोले
बस रन गर्नुपर्छ। यो थियो तपाईको 2 को ए भयो, बी भयो, सी पनि भयो, डी पनि भयो। What is the IRR of the project should Lumini transportation run the bus from Bhutan to Pokhara? भनेर फेरि सोध्यो रामनाले IRR पनि सोध्यो। अब हेर्नुहोस् IRR कसरी हुन्छ। तपाईँलाई होमवर्क दिन्छु मैले अब। टाइम सकिन लाग्यो होला। कति मिनेट छ? डी पछि ई 5 मिनेट छ सर। IRR इज इक्वल टु व्हाट भन्यो है। अब IRR निकाल्नलाई ध्यानस् है। IRR निकाल्नलाई हामीले ट्रायल एन्ड एरर एप्रोच जाने हो। तर तपाईले सजिलो के हुन्छ फेक फ्याक्टर निकाल्नु भयो पहिला भने, फेक फ्याक्टर निकाल्नु भयो भने अझै सजिलो हुन्छ। एनसी अपन एनुअल एभरेज सीआरटी। फेक फ्याक्टर इज इक्वल टु एनुअल एनसी अपन एबीईआरएजी एभरेज सीआरटी। यसरी फेक फ्याक्टर भनेको तपाई आइआरआर को नजिक पुग्ने हो। एनसी हाम्रो क्वेशनमा कति छ? 20 लाख। एनुअल एभरेज सीएफएटी यो एभरेज छैन, यसलाई यसको एभरेज निकाल्नु त। एभरेज भनेको कति हुने भयो? 8 लाख प्लस 7 लाख प्लस 6,50,000 प्लस 6 लाख प्लस 8 लाख। यो सबैलाई 5 ले भाग गर्नु एभरेज हुन्छ हो। भनेको 20 लाख 7,10,000 कति? 7,10,000 7,10,000 हुँदो रहेछ। 7,10,000 एभरेज हुँदो रहेछ। इभन जस्तो बनाइयो कि हामीले इभन क्याश बनाइयो एभरेज निकालेर। भनेको अब भाग गर्नु छ कति आउँछ डिवाइड गर्दा? 3.2.82 2.82 टक्कै 2.8169 8169। तपाईले 4 डिजिटमा भन्नुपर्छ यहाँनिर फेरि फ्याक्टम टेबलमा हेर्ने हो। अब हेर्नुस् यसरी हामीले 2.8169 निकालियो। अब पीबीआईएफए टेबलमा प्रोजेक्टको लाइफ कति हो? 5 इयर्स। रिफरिङ पीबीआईएफए टेबल, PBIFA table at year 5, the factor value यो कति 2 point कति आयो फेक फ्याक्टर 8169 lies between कहाँ परेको छ गरे हेर्नु पर्यो। कति पर्सेन्टमा परेको छ हेर्नुस् त। 5 वर्षमा इयर पीबीआईएफए टेबलको 5th इयर को रोमा हेर्नुस्। पीबीआईएफए टेबलको 5th इयर को रोमा हेर्दा 2.8169 कुन फ्याक्टरको बीचमा पर्छ? कति पर्सेन्टको बीचमा पर्छ? 22 23 22 र 23 को बीचमा पर्छ। 22% एन्ड 23%। भनेको तपाईको आइआरआर लगभग 22 र 23 को बीचमा परेको छ भन्ने कुरा यो क्वेशनले यो फेक फ्याक्टरको तरिकाले बताएको। तर मैले के भन्छु तपाईलाई भन्दाखेरि आइआरआर भनेको के हो त भन्दा ट्रायल एन्ड एरर एप्रोचबाट गर्ने हो। यसरी गर्नुमा तपाईँ छिटो पुग्नुहुन्छ नजिक हैन। ट्रायल एन्ड एररबाट गर्ने हो। एकचोटी हामीले एनपीबी पोजिटिभ एकचोटी नेगेटिभ ल्याउन सकियो भने आइआरआर भनेको के हो? एनपीबी 0 गराउने डिस्काउन्ट रेट हो नि त। हामीले पढ्या त्यही हो अगाडि थ्योरी। एनपीबी भनेको आइआरआर 0 गराउने डिस्काउन्ट रेट हो। एउटा पोजिटिभ एनपीबी एउटा नेगेटिभ एनपीबी ल्याउन सक्यौं र त्यो पोजिटिभ र नेगेटिभ एनपीबी ल्याउँदाको डिस्काउन्ट रेट 5% को ग्यापमा राख्न सक्यौं भने हामीले इन्टरपोलेसन गर्न सक्छौं। अब हामीले यतिकै पनि यो क्वेशनमा कहाँनिर होला आइआरआर भनेर हामीले सजिलै पत्ता लगाउन सक्छौं। किन भन्दा हेर्नुस् त हामीले सीमा एनपीबी निकाले कति पर्सेन्टमा हो? 10%। 10 मा। यो 10 मा पोजिटिभ छ कतिले? 7 लाखले। भनेपछि तपाईले 10 भन्दा तर ट्राई गर्नै पर्दैन। र्यान्डमली ट्राई गर्नुहुन्छ। यो फेक फ्याक्टर ननिकालेको र्यान्डमली ट्राई गर्न पाउनुहुन्छ किनभने ट्रायल एन्ड एरर एप्रोचै भन्छ यसलाई। तपाई फेक फ्याक्टरमा जानै पर्छ भन्ने छैन। 22-23 तिर छ भनेर त्यसले बतायो फेक फ्याक्टरबाट हेर्दा छिटो होला। तर 10 मा पोजिटिभ छ एकदमै धेरैले भने डाइरेक्ट तपाई 15-16 मा गएर ट्राई गर्न सक्नुहुन्छ एकैचोटी। 16% मा एनपीबी निकाल्नुस् 15-16 मा। अनि 16 मा पनि यदि तपाईको पोजिटिभ नै आयो भने अझै माथि जानुस् नेगेटिभ लिन। जस्तो अनि तपाई 16 पछि 5 को ग्यापमा जानुस् 21 मा। 21 मा पनि पोजिटिभ आयो भने अझै माथि जानुस्। अब
24 कति पोजिटिभ आयो, कति घट्यो, अहिले 7 लाख थियो, 16 तिर ट्राई गर्दा कति भयो, अनि त्यो कति पर्सेन्ट बढ्दा कतिले घट्यो, त्यो अनुसार तपाईँ जम्प गर्न सक्नुभयो। यसरी हामीले खोज्दै जान पनि सक्छौँ, होइन? सजिलोको लागि हामीले फेक फ्याक्टरबाट जान पनि सक्छौँ। ल अब ट्राई एट 22%। 22% मा एनपीभी निकाल्नु पर्यो। हामीलाई एउटा एनपीभी पोजिटिभ चाहिँ यसै गरी हेर्नुहोस्, अहिले हामीले 10% एनपीभी निकाल्यो, पोजिटिभ आएको छ 7 लाख। यसै गरी 22% फ्याक्टर राखेर यही टेबलमा यस्तै टेबलमा 22% राखेर एनपीभी निकाल्नुहोस्। पोजिटिभ आयो भने नेगेटिभ लिन कहाँ जानु पर्यो, माथि जानु पर्यो। त्यहाँ 22 मा नेगेटिभ आयो भने पोजिटिभ लिन तल आउनु पर्यो। फेरि यसले 22 र 23 को बिचमा पर्छ भने पनि एउटामा ट्राई गर्ने हो, एउटामा ट्राई गरेपछि अर्कोमा पनि 23 मा पनि ट्राई गर्नुपर्छ भन्ने छैन। 22 मा पोजिटिभ आयो भने तपाईँ माथि जानुहोस्। अब थोरै मात्रै जिरो हुनलाई, माइनसमा आउनलाई थोरै मात्रै ग्याप छ, 23 मै ट्राई गर्न सक्नुहुन्छ, नभए तपाईँ 24, 25 सम्म जान यो सक्नुभयो। फेक किनभने फ्याक्टर निकालेर गरेछ नि हामीले। अँ, त्यसै यसको काम चाहिँ पे ब्याक पिरियडले पनि गर्छ। पेब्याक